सदस्य श्री पूर्णबहादुर घरती मगर समय पन्ध्र मिनट त्यसपछि मान्य सदस्य श्री रवि लामी झाने मान्य अर्थमन्त्रीज्यूद्वारा आर्थिक वर्ष असी एक्कासीको आर्थिक विधेयक विनियोजन विधेयक प्रस्तुत भइसकेपछि हामीले मन्त्रालयगत छलफलमा आजसम्म भाग लिइराखेका छौँ र करिब अन्तिम चरणमा हामी पुगेका छौँ यो अन्तिम चरणमा पुग्ने बेलामा चाहे सत्ता पक्षको बेन्चमा बस्ने होस् या प्रतिपक्षको बेन्चमा बस्ने मान्य सदस्यहरूको एउटै कुरामा मतक्यता के रह्यो भने यो विधेयकले समानुपातिक र समावेशी ढङ्गले विनियोजन गर्न सकेन यसले अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा बोल्नुभएका जुन नाराहरू थिए जुन इन्डेक्सहरू थिए त्यो अनुसार चाहिँ विनियोजन हुन सकेन भन्ने कुरामा सबै मान्यज्यूहरूको चाहिँ मतकैता छ भन्ने मैले बुझेको छु र यसमा अनौपचारिक छलफलको क्रममा मान्य अर्थमन्त्रीज्यूले र मान्य मन्त्रीज्यूले दिने जवाफ पनि सजिलै छ अर्थमन्त्रीज्यूले मन्त्रीजीले दिएको आधारमा मैले राखेको भन्नुहुन्छ मन्त्रीज्यूहरूले अर्थमन्त्रीजीले चाहिँ लेख्दै लेख्दै राख्दैनै राखिदिनु भएन भन्नुहुन्छ हामीले कसले भनेको चाहिँ विश्वास गर्ने अब भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका हेर्ने हो भने त उहाँले त प्रश्न लिखित रूपै भन्नुभएको छ कि अर्थ मन्त्रालयको एलएमबिआइएसमा इन्डिकेट गरेको बजेट हामीले राखेका छौँ भनेपछि त यो अर्थ मन्त्रालय लिएको हाम्रो मन्त्रालयको होइन भनेर पनि बुझ्न सकिन्छ जस्तो जा मलाई लाग्छ खर होस् हामी एउटा छलफलको प्रक्रियामा छौँ र यसलाई हामीले समाधान त लिनै पर्छ अब समाधान लिने प्रक्रियामा मेरो सामान्य ज्ञानले बुझेको कुरा के हो भने जब अर्थमन्त्रीज्यूले अर्थ विधेयक प्रस्तुत गर्नुहुन्छ अर्थ विधेयक प्रस्तुत गरेको साँझैदेखि नै करको दायराहरू चाहिँ सुचारू हुन हुन्छ कर लागु हुन्छ अब कर लागु भइसकेपछि हामीले भन्ने गर्छौँ कि यो चाहिँ सच्याउनु पऱ्यो यो चाहिँ उल्ट्याउनु पऱ्यो यो चाहिँ भएन यो मैले बुझेको कुरा के हो भने कहाँ बुझ्न सकेन जब करको दायरा लागु हुन्छ भने हामीले त्यो विधेयकलाई त फेरि फेर बदल गर्न त सक्दैनौँ अब फेरि यो मन्त्रीज्यूलाई अक्कर पर्ने वा कर त लागु भइसक्यो सरकारलाई अक्कर पर्ने नफेर्य हामी यहाँ चाहिँ फेरि टक्कर पर्ने टक्कर पनि परिराखेको छ सरकारले अक्कर पनि परिराखेको छ कर पनि सुरु भइसक्यो र जे होस् यसलाई सामान्य प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो कि हाम्रो जुन प्रकारको प्रक्रिया छ नीति छ चा, यसलाई चाहिँ आगामी वर्षमा हामी चाहिँ सुधार गर्छौँ भन्नुभएको छ र अर्थमन्त्रीज्यूले पनि त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ म कामना गर्छु कि आउँदो आर्थिक वर्षमा यो प्रकारको प्रक्रियाको हामीले अन्त्य गर्नेछौँ अब यसो भन्दै गर्दा अब आज धेरै विशद विषयहरू छन् मभन्दा मा अगाडिका मान्यजीहरूले चाहिँ भनिसक्नु भएको छ मेरो अल्प ज्ञानले धेरै कुराहरूमा चाहिँ बोल्नु मेरो धृष्टता होला तर पनि अब यो मन्त्रालयगत रूपमा भन्दाखेरि संस्कृति पर्यटन मन्त्रालयको बारेमा कुरा गर्दा कतिपय प्रतिपक्षी दलका मान्य सदस्यले भन्नुभयो तपाईँ त सत्तापक्षीको मान्छे आफ्नै पार्टीको मन्त्री छ योजना त भरमार पऱ्यो होला मलाई पनि त्यस्तो लाग्यो आफ्नो पार्टीको मान्छे आफ्नो पार्टी दलको चाहिँ सदस्य मन्त्री हुनुहुन्छ हिजो उहाँहरूको पनि त्यही भएको आज मेरो पनि के नभएर भन्ने हिसाबले यो तेस्रो संस्करण चाहिँ पुस्तिका आउने बेलासम्म पनि मैले त्यो विश्वासमा मैले त्यो पुस्तक हेरेको छैन मलाई अब आशा छ मन्त्रीज्यूले योजनाहरू चाहिँ समावेश गर्नुभएको होला भन्ने म कामना गर्छु र मन्दिर मस्जिद गुम्बा चर्च आदि इत्यादिले मन्त्रीज्यूको चाहिँ कल्याण गर म यो शुभकामना व्यक्त गर्न चाहन्छु राष्ट्रिय योजना आयोगको कुरा गर्दा राष्ट्रिय योजना आयोग जसले देशको सम्पूर्ण योजनाको जिम्मा पाएको छ र उसले निर्धारण गरेको मापदण्डको आधारमा हामी बजेट निर्धारण हुन्छ र त्यो बजेटमा हामीले छलफल गर्ने गर्छौँ र गरिरहेका छौँ तर यो निकायको कानुनी आधार के हो प्रधानमन्त्री यसको अध्यक्ष हुनुहुन्छ योजना आयोग भनेको प्रधानमन्त्रीको विचार र योजनाको कार्यान्वयन गर्नको लागि योजना निर्माण गर्ने चाहिँ निकाय हो तर यो निकाय सरकारको कार्यकारी आदेशले मात्र जारी गरेको छ र यसको सञ्चालनका लागि ऐनसम्म पनि छैन र दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न र संविधानले परिकल्पना गरेका समाजवाद उन्मुख राष्ट्र निर्माणका मूर्त योजनाहरू चाहिँ स्पष्ट हुन सकिराखेका छैनन् र हाम्रो योजना आयोगको कार्यकक्षामा यस्तो हुनु हुनुपऱ्यो कि अबका पाँच वर्षमा नेपालको स्वरूप यस्तो हुनुपर्छ समृद्ध नेपालको खाका यस्तो हुनुपर्छ भने सेन्ट मोडल कोही पनि मान्छेले आएर सहज ढङ्गले चाहिँ बुझ्न सकोस् हरेक मन्त्रालयमा अबको पाँच वर्षको नेपाल के हुन्छ भन्ने बारेमा मन्त्रालयका शीर्षक अन्तर्गत मन्त्रीको क्वार्टर नजिक होस् या मन्त्रालय कार्यकक्षमा होस् त्यो सेन्ट मोडल चाहिँ हुनु पऱ्यो त्यो प्रक्रियामा हामी जान सकेनौँ भने हाम्रो बकवास मात्र हुन्छ त्यसैले हाम्रो भनाइ र गराएका कहीँ तात्पर्य चाहिँ मिलेका छैनन् जस्तो मलाई लाग्छ र मूर्च योजनाहरूमा हामीले योजना आयोगले दिगो विकासका लक्ष्यहरूलाई चाहिँ हामीले चुम्नको लागि सात सय पचहत्तरवटै स्थानीय तहमा सात सय एकसट्ठीवटा चाहिँ सरकारहरू छन् हाम्रा र छ हजार सात सय त्रिचालिसवटा हामीले ओडाहरू छन् र ती ओडाहरूमा हामीले अबको समृद्ध नेपालको खाका के गर्ने भन्ने बारेको स्पष्ट चाहिँ हामीले रेखाङ्कन हुनुपर्छ त्यो गर्न सक्यो भनेपछि मात्र हामीले हाम्रो संविधानले प्रतिभाभूत गरेको विषयहरूलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ राष्ट्रपति र उपराष्ट्रपतिको विषयमा कुरा गर्दा उपराष्ट्रपति कार्यालयको विषयमा छलफल आज स्थगित भएको छ हाम्रो संविधानले राष्ट्रपतिलाई सेरोमोनियल पदको रूपमा चाहिँ परिभाषित गरेको छ भने उपराष्ट्रपतिलाई सेरोमोनियलको पनि सेरोमोनियल पदको रूपमा चाहिँ परिभाषित गरेको छ बनाएको छ अब राष्ट्रपतिले राष्ट्र उपराष्ट्रपतिले चाहिँ राष्ट्रिय सभाको अध्यक्षता गर्ने प्रचलन छिमेकी राष्ट्र भारत अमेरिका लगायतका संसारका अन्य मुलुकहरूमा छ तर हामीले संविधान निर्माणको प्रक्रियामा यो कुरालाई समावेश गर्न सकेनौँ बिना उत्पादक कामको पदहरूले मान सम्मान त बढेको छ बढाएको होला र काम पाएको अवस्था चाहिँ हामीले देखिराखेको छैनौँ कार्यालयको लागि विनियोजित बजेट अपर्याप्त भएको हुनुपर्छ तर यसो हेर्दाखेरि यो धेरै भयो कि भन्ने जस्तो पनि लाग्छ कार्यालयको लागि विनियोजित बजेटका सन्दर्भमा अब यता सरकारबाट हेर्दाखेरि चाहिँ धेरै गयो भने जस्तो सम्बन्धित कार्यालयको हिसाबले हेर्दा त्यसको काम कारवाहीको हिसाबले हेर्ने बेलामा चाहिँ अपर्याप्त भयो भन्ने पनि लाग्छ होला राष्ट्रपति र उपराष्ट्रपतिको पद दुवै श्रेणिमूल हुन् दुवै श्रेणीमुनि लगभग पदमा कर्मश पाँच र छजना राज्य मन्त्री स्तरीय सल्लाहकारहरूको व्यवस्था भएको छ यसका लागि पनि बजेट छुट्याएका छौँ तर त्यो सल्लाह कसले लिन्छ यसको उपयोगिता के हो भन्ने बारेमा फेरि पनि के हो बहसकै विषयहरू छन् नेपालको जनयुद्ध सुरु हुनु पूर्व हाम्रो नेपाली सेनाको सङ्ख्या पचास हजार थियो र नेपाली सेना द्वन्द्वको क्रममाबाटै एक लाख पुग्यो र द्वन्द्व समाप्त भयो तर त्यो सेनाको सङ्ख्यामा कटौती भएन नेपाली सेनाको लोकतान्त्रिकरण र सङ्ख्या घटाउने कुरा बृहत् शान्ति वार्ताको मुख्य एजेन्डा थियो आज विनियोजित बजेटको संस्थाको लागि अपर्याप्त होला किनभने नेपाली सेनाको आजको विश्वको विकसित विज्ञान प्रविधिको क्षेत्रमा उसको चाहिँ क्षमता विकासको क्षेत्रमा उसलाई आवश्यक सामग्रीको क्षेत्रमा यी बजेट चाहिँ अपर्याप्तै होला तर अब यी सीमा क्षेत्रको रक्षा उत्पादनमूलक कार्यमा चाहिँ नेपाली सेनालाई लगाउने र सशस्त्र परिवारको चाहिँ कार्ययोजनालाई त्यही ढङ्गले चाहिँ योजना विन्यास गर्ने कुराहरू चाहिँ थुप्रै कुरा छन् त्यस हिसाबले अहिले नेपाली सेनालाई छुट्याएको बजेट अपर्याप्त हुन्छ होला तर हामीले हाम्रो सन्दर्भमा यसलाई कसरी अगाडि बढाउने यसको सेनाको लोकतान्त्रिकरण कसरी गरेर लैजाने भन्ने विषयमा हामीले केही विगतमा छुट्याएका कुराहरू पनि अझै पनि हामी सोच्न जरुरी छ भन्ने मलाई लाग्छ गृह मन्त्रालय ला र प्रधानमन्त्रीको कार्यालयको विषयमा कुरा गर्दा अगाडि पनि कतिपय मान्यज्यूले भन्नुभयो देशको शान्ति सुशासन कायम गरौँ भ्रष्टाचार नियन्त्रणलाई अझ एकदमै प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउँ जेललाई सुधार गृहको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा पूर्वक्त मान्यज्यूले पनि भन्नुभयो मेरो पनि जोड चाहिँ के छ भने आजको सङ्घात्मक राज्य प्रणालीमा जेललाई एउटा अपराधीहरूलाई चाहिँ सजाय दिने ठाउँको रूपमा भन्दा पनि जेललाई एउटा मान्छेको नैसर्गिक अधिकारलाई अझ सुरक्षित बनाउने उनीहरूलाई चाहिँ सिक्ने र आफ्ना कमी कमजोरीलाई चाहिँ सुधार्ने मौकाको रूपमा चाहिँ सुधार गृहको रूपमा चाहिँ विकास गर्नको लागि गृह मन्त्रालय त्यस प्रकारको योजना तय गर्नुपर्छ भन्ने मलाई लाग्छ राज्यका सबै तहमा सर्वसाधारणहरूको पहुँचलाई स्थापित गर्न हामी सबै मन्त्रालय विशेष गरेर राज्यको नेतृत्व गर्ने शक्तिले त्यो कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ जनमनका आकाङ्क्षाहरूलाई पुरा गर्ने प्रक्रियाको सुरुवात गरौँ आज राज्यको जिम्मेदारी सम्हाल्दा आकर्षक प्याकेटमा बहुल मूल्य उपहारहरू लिएर आउने मान्छेहरू पनि हुन्छन् हिजो सङ्कटको बेलामा एकमानो मकै र भटमास भुटेर के अरे खल्तीमा लिएर आउने मान्छेहरूको पनि आकाङ्क्षाहरू हुन्छन् ती आत्माहरूलाई पनि ती मनहरूलाई पनि कसरी सन्तुष्ट बनाउने भन्ने कुराको प्रत्याभूति हाम्रो सरकारको नेतृत्व गर्ने शक्तिले हामीले गर्नुपर्छ अब यति भनिसकेपछि हामीले सामान्य सभामुख ज्यू हामीले शपथ ग्रहण गरेको आज एक सय आजैकै दिन ठ्याक्कै एक सय पचासी दिन पुग्दो रहेछ र चा। हामी चाहिँ चौसठी बैठकमा उपस्थित भएका छौँ यो बैठकमा उपस्थित हुँदै गर्दाखेरि छलफलको प्रक्रियामा यो दिनमा हामीले के गर्यौँ भन्ने कुराको बारेमा मेरो एउटा अल्प ज्ञानले केही अनुभूतिहरू चाहिँ भएका छन् संसद आफैले बनाएको नियमको पालना गर्नेहरूबाट नै उल्लङ्घन गर्ने प्रक्रियाको थालनी भएको छ संसदीय अभ्यासमा हाउस इन अर्डर भन्ने गरिन्छ र यसको मर्म हो सदन सही प्रक्रियाले चल्नुपर्छ ढङ्गले चल्नुपर्छ र सदनको एउटा मर्यादा अनुसार चल्नुपर्छ तर सदनमा बिना प्रस्ताव छलफल हुँदैन भन्ने कुरा लेखिएको छ तर बिना एजेन्डामा छलफल हुन सक्दैन यसका अलावा पनि सदनको काम कारवाहीलाई डिरेल गर्ने प्रयत्न पनि यता कदा हामीले गरेका छौँ यो वास्तवमा हाम्रो संसदीय अभ्यासको लागि दुःखद कुरा हो यो हालसम्म पुग्दै गर्दा सदनको गरिमा महत्त्व र मानमा समेत पनि आज पुगेको जस्तो मलाई लागेको छ मान्य सदस्यहरूको विशेष अधिकारको हनन पनि भएको छ यहाँले सबै मान्य सदस्यले हेर्नुभएको होला हामी सदनमा उपस्थित भएका छौँ हामीले हाम्रो मर्यादालाई कसरी कायम गर्ने यो हाम्रो आफ्नो शैक्षिक कुरा पनि हो तर यो सम्मानित सदनमा उपस्थित भएका मान्ने सदस्यहरूको हुर्मत गर्ने प्रकारले गलत प्रकारले आएर मिडियावादी जुन ढङ्गले गरिएको छ यो हाम्रो संसदहरूको विशेष अधिकारको उल्लङ्घन भएको छ कुनै अमुख मान्य सदस्य र अमुख मान्य सदस्य कुरा गरेकोलाई एडिट गरेर फोटोसप गरेर अनि युट्युबमा हालेर चाहिँ सांसदहरूको चाहिँ बेजिती गर्ने योभन्दा बेजित सांसदको के हुनसक्छ त्यसैले हाम्रो सांसदहरूको चाहिँ विशेष अधिकारको चाहिँ हनन भएको छ यो कुरामा चाहिँ सम्मानित सभामुखले विशेष कदम चाल्नुपर्छ भन्ने मलाई लाग्छ प्रधानमन्त्रीले समय मागेको बेला बोल्नलाई समय दिनुपर्छ त्यसमा पनि विदेश भ्रमण जाँदा र फर्काँदा सदनलाई जानकारी गराउनुपर्छ सदनमा जानकारी दिने प्रधानमन्त्री उपस्थित हुँदा प्रतिपक्षले सदन अवरुद्ध गर्छ अब सदन पर्छ प्रधानमन्त्रीले प्रश्न सोधिन्छ जवाब दिन लाग्दा सदनमा हङ्गामा हुन्छ यो कस्तो खालको प्रजातन्त्र यो कस्तो खालको चाहिँ हाम्रो संसदीय मर्यादा हामीले के मानक चाहिँ यहाँ स्थापित गर्न खोज्दैछौँ सदनमा कसैले पनि बोल्ने बोलेको मन परे पनि नपरे पनि संसदको नियम मिचेको छैन भने आपत्ति गर्न पाइँदैन नियमापति भनेको नियम बमोजिम सदन चलेको भने ध्यान ध्यान आकर्षण गराउने विषय हो भन्ने कुरा नियम पालन गर्ने सबैले जान्नुपर्छ र यो अवस्थाले जतिखेर जे बोली पनि हुन्छ भन्ने जस्तो प्रकारको अभ्यास हामी थालो के अरे थालनी गर्दैछौँ बोल्ने भनेको हामी सदनभित्र होस् या बाहिर यस्तो लाग्छ कि यो प्रजातन्त्र भनेको यो बाकुनिनको घोडा जस्तै हो लहलाउँदो झुलेका धानका बालाहरूमा कुदा बाक्नले घोडा कुदा जस्तै गरे जे गरे पनि हुन्छ भन्ने जस्तो प्रकारको मानक स्थापित हुन खोज्दैछ यो कुरामा हामी सबै गम्भीर बन्न जरुरी छ प्रधानमन्त्रीले जवाब दिइसकेपछि छलफल यहीँ समाप्त हुन्छ भन्दै बैठकको अर्को एजेन्डा प्रवेश गर्छ अब त्यो प्रवेश गरिसकेपछि पनि सो विषय पनि बैठकको कार्यसूचीमा आउनु राम्रो हुन्छ तर प्रधानमन्त्रीको प्रत्युत्तर पछि त्यसैले ओझेल पार्नका लागि फेरि प्रतिपक्षले बोल्नुहुन्छ हामी कस्तो संसदीय अभ्यास गर्दैछौँ सभामुखले समयचित ध्यान दिन नसके आउँदै दिनमा पनि हाउसलाई अर्डर भत्किने हाउसको अर्डर भत्किने सम्भावना खतरा हामी देखिराखेका छौँ हाउस अर्डरमा नहुँदा प्रतिपक्षले बोल्ने प्लेटफर्मको पनि अन्त्य हुन्छ त्यसरी जब हाउस अर्डरमा रहन्छ त्यस बेला प्रतिपक्षले बोल्ने ठाउँ पनि रहन्छ हाउस अर्डरमा रहँदा हुने प्रक्रिया हुने खतरालाई हामी प्रतिपक्षको आवाज बिनाको सदन र लोकतन्त्र दुवै औचित्य हुन पुग्छ त्यसैले यसमा हामी सबै सचेत बन्न जरुरी छ म सामान्य सभामुख मार्फत म साधारण निवेदन गर्न चाहन्छु संसद सरकारले बोलाएको बैठक हो जसमा प्रतिपक्षले मनज्ञ आफ्नो कुराहरू भन्न पाउँछ तर सबै कुराको जिम्मा सरकारले लिनुपर्छ सबै प्रश्नहरूको जवाब सरकारले दिनुपर्छ संसदलाई अनुत्तरित छाड्नु हुँदैन भन्ने मान्यताका आधारमा प्रतिपक्षले उठाएका हरेक प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्छ प्रधानमन्त्रीले जवाब दिएपछि छलफल समाप्त हुन्छ तर यो परम्परा संसदीय प्रणाली अप्नाएका मुलुकका धेरै राष्ट्रहरूमा चाहिँ हामीले देख्ने गर्छौँ राष्ट्रपति प्रणाली भएका मुलुकमा पनि अवलम्बन हुन्छ प्रधानमन्त्रीको जवाबपछि प्रतिपक्षी नेताले बोल्न दिने र सदनलाई अनुतृत बनाउने कुरा सार्वभौम संसदलाई अनुतृत बनाउने हो सरकारले जवाब दिन चाहेन भने पनि सोको जिम्मा सरकारले लिनुपर्छ सरकारले जवाब तत्काल दिन नसक्ने हो भने समय माग्नुपर्छ त्यो बन्दोबस्त सभामुखले मिलाउनुपर्छ सदन अनुदृत अवस्थामा छाड्न मिल्दैन यस्ता काम सदनमा बग्रेली हुन थाल्नु हाम्रो लागि चाहिँ राम्रो सङ्केत होइन संसदीय अभ्यासमा हाउस इन अर्डर भन्ने गरिन्छ यसको मर्म हो सदन समयमित हुनुपर्छ सदन सिस्टममा चल्नुपर्छ र सदन मर्यादित हुनुपर्छ सदनमा भारत भ्रमण नीति कार्यक्रम बजेटको चर्चा चुनिँदा नक्कली भुटानी शरणार्थी प्रकरण छायाँ परेको छ नक्कली भुटानी शरणार्थी प्रकरणले लहर तान्दा पहरो थर्किने सम्भावना कमजोर भएको छ यो काम सचेततापूर्वक गरेको हो या घुलवस गरिएको हो यसमा हामी सबैले ध्यान दिनु जरुरी छ अर्को अर्को पक्षप्रति आक्रोश गालीगलो छैन समे र सभ्य भाषामा आफ्नो कुरा भन्न सक्नुपर्छ जनता यति चलाक भइसक्यो कि प्रतिपक्षले सरकारको आलोचना र सत्तापक्षले सरकारको बचाउ सुनेर सायद मजा मानेका होलान् उनले गिजाइराखेका होलान् सत्तापक्षको आलोचनात्मक सावधानी र प्रतिपक्षको रचनात्मक सुझावको अपेक्षा यति बेलाको जनताको रुचिको विषय बनेको छ भने पनि हामी हेक्का राख्न जरुरी छ त्यसो भएको हुनाले लोकतन्त्रमा संसदको काम भनेको असल कानुनमा ध्यान दिने हो सरकारका दैनिकमा धेरै समय खेरफाल्न हुँदैन किनकि सरकारलाई बोली वा गालीले होइन कानुनले बाँध्न प्रयत्न गर्नुपर्छ तर हाम्रो दुर्भाग्य निर्वाचन भए लगतै बसेको सदनले एउटा पनि कानुन पारित गएन दोस्रो अधिवेशन पनि सरकारले गाली गर्न बोली बिकाउन र तुस मेटाउनमै व्यस्त भएको छ यसैले हामीले आगामी दिनमा यो कुरालाई चाहिँ सच्याउन जरुरी नै छ परिवर्तनप्रतिको आस्था र दुर्गा दुरागरा राख्नु दुर्भाग्यलाई निम्त्याउनु हो सौभाग्यले केवल केही के मान्छे केही विद्वानलाई मात्र लिएर आउँदैन मात्र उनलाई चाहिँ सुविधा दिँदैन दे उनीहरूलाई पनि समय दिन्छ उनीहरूलाई पनि साथ दिन्छ जो परिवर्तनको लागि तत्पर हुन्छन् र जीवनको बलिविधिमा हुम्न तयार हुन्छन् त्यसैले यो कुरामा हामी सबै सचेत बनाउँ र समृद्ध नेपालको एउटा सपनालाई पुरा गर्ने प्रतिबद्धता हामी यही सम्मानित सदनबाट सबैले गरौँ धन्यवाद